म्याग्दीको रघुगङ्गा गाउँपालिका वडा नम्बर 2 अवस्थित नौली बराहा क्षेत्र धार्मिक ऐतिहासिक स्थल हो। जनै पूर्णिमाको अवसरमा विशेष पूजाआजा हुने यो क्षेत्र प्राकृतिक पर्यटकीय दृष्टिकोणमा समेत महत्त्वपूर्ण ठाउँ हो। धौलागिरी र अन्नपूर्ण रेन्जका हिमालहरूलाई नजिकबाट यस क्षेत्रबाट दृश्य अवलोकन गर्न सकिन्छ। जनै पूर्णिमाको अवसरमा नौली बराहा क्षेत्रमा खास गरी म्याग्दीको पिप्ले, भगवती, बेगखोला, दगनाम लगायतका क्षेत्रसँगै बागलुङ पर्वत र यस क्षेत्रबाट पोखरा, काठमाडौँ लगायतका ठाउँमा पुगेका भक्तजनहरू जनै पूर्णिमामा यहाँ पूजाआजाको लागि आउने गर्छन्। आफूले मागेको वर पाइने हुँदा आफ्नो मनोकाङ्क्षा र भाकल पुरा गर्नको लागि यहाँ आउने भक्तजन र पर्यटकहरूको सङ्ख्या हरेक वर्ष बढ्दै गएको अवस्था छ। आज हामी यहाँहरूलाई नौली बराहा क्षेत्रको धार्मिक ऐतिहासिक महत्त्व र यस क्षेत्रको पूर्वाधार निर्माणको अवस्था कसरी अगाडि बढेको छ यस विषयको सामग्री प्रस्तुत गर्दैछौँ। नौली बराहा क्षेत्रको धार्मिक ऐतिहासिक महत्त्व के छ यसबारेमा हामी आज कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ नौली बराहा पूजा समितिका अध्यक्ष रेशबहादुर भण्डारी, यहाँलाई स्वागत छ। यो नौली बराहा क्षेत्रको धार्मिक ऐतिहासिक महत्त्व के छ? यो नौली बराहा क्षेत्रको धार्मिक ऐतिहासिक के छ भने आफ्नो हरेक पिँढी परेका कुराहरू हे बराबर नि हे सिद्ध मलाई पुगोस् भन्दाखेरि धेरै जस्तो यहाँ पूजा समितिको केही अध्यक्ष पनि अक्सर पाएकाले अहिलेसम्म पनि हामीहरूलाई सम्पन्नशाली बोलेको पुगिरहेको छ भनेर भक्तजनहरू साल प्रतिसाल अतिभन्दा अति बढेर आइरहेको मैले देखेको छु। यसमा के थियो भने हाम्रो बाबुबाजे पुर्खाले मैले सुनेको कुरो पनि यहाँ यसो खर्चिँदाखेरि डल्ले पैसो दियाहरू हाम्रो सानो सानो केटारीमा हामीले भेट्दै गएका थियौँ त्यहाँ गएर बोले सबै पुग्छ भन्ने यस्ता सबैबाट सुझाव सुनेका थियौँ। यस्तै धार्मिक स्थलभरिमा भन्नाले मनको जुन चिताएको कुरा हे नौली बराबर बराबरौनी हे सिद्धा मेरो नगरी शान्ति गरिदिउन् मैले आँटेका सबै आर्दाहरू सफल पुगुन् रोगहरू छ भने सन्चो होस् ग्रहहरू छ भने बसै होस् भन्ने बरमाएका भक्तजनहरूले अहिले सामान्य छन् हेर्नुहोस् छन् धेरै समाज छन् जीवनले उही पुग्छ। यसमा के भयो भने कोही जिल्लाले सहयोग गर्यो कोही वार्डले सहयोग गर्दैछ यसमा केही एउटा पोखरी पनि यही समितिको चान्स पाइयो र अध्यक्षका मौका पूजा समितिको मौका पाए। अहिले यो नौली बराहामा हामीले के चाहिँ पूर्वाधार बनाएको छौँ? अहिले नौली बराहामा हामीले सुरुमा एउटा सबैसँग र सरकारबाट धुले रोड ल्याइपुऱ्यायौँ त्यहाँ पछि हामीले एउटा सानो ठुलो गिरान जस्तो पनि खन्यौँ चन्दबाट त्यहाँबाट हामीले बराहको बराह नै यो पानीमै हुन्छन् भन्ने निश्चित पायौँ यो पानीको दर्शन गर्दा बित्तिकै मोक्ष पाइन्छ भन्ने पायौँ। प्रकटक भन्न पर्दा असार लाउने सौरक्ति दिन जति नै खडेरी परे नि यहाँको नौली बराहले जल दिइरहेको यो प्रत्यक्ष छ अहिलेपछि होइन असार लाउने सौरक्ति दिन प्रत्यक्ष भएकाले त्यसर्थ हामी आएर पहिले जिल्लाबाट पनि घेरबार हामीले सहयोग पायौँ त्यहाँबाट चन्द सङ्कलन गर्दै गर्दै गएर अहिले यति टक्कै यकिन भन्न सकिन्न एउटा पोखरी चन्द्रमा आकारको बनाउने सहयोग पायौँ कोही चन्ददाताहरूले बिच माझामा कलश बनाउने सबैले सङ्कलन गर्ने सहयोग पायौँ। हाम्रो गाउँपालिका मेयर सबै गाउँपालिका हस्तेबाट हिउँद पर्खा बाह्रै महिना नटुट्ने देउराली र नौली बराहालाई एउटा कलशबाट छोड्ने पाइप र पानीको सहयोग पायौँ। सबैबाट हामीले सहयोग बराहको आशीर्वाद र बराहको बढलाल्ने गर्दाखेरि सहयोग पाएर अझ पनि सबै भक्तजनबाट यो पोखरीलाई तारबार बरुणीको मन्दिर यो सहयोग मामला प्रत्येक साल बराबरले यसरी पुऱ्याउँदै जानन् र यसमा आए बे चन्दा यता भेटी यता तर पूजा गरेकाले सिद्ध पूजा गर्छौँ त्यसैले बराबर
यो खास गरी यो बराह जुन नौली बराह क्षेत्रमा जनै पूर्णिमामा मात्रै पूजा बढी ठुलो मेला लाग्ने गर्छ र यहाँ चाहिँ जस्तो पहिला यो भक्तजनहरू आउने सङ्ख्या कस्तो थियो अहिले कस्तो छ र कुन कुन क्षेत्रबाट चाहिँ यहाँ भक्तजनहरू आएको हामीले पाइन्छ? अहिले हाम्रो बाबुबाजेको पालामा यस्तो केही सामानहरू नभएर प्रख्यातमा आएको थिएन। समाज सानो थियो, सानो छँदाखेरि यस्तै नै थियो। अहिले ठुलो छ, ठुलै छ। अहिले पर्वत अथवा नङनाम धर्मेन्द्र श्रृङ्खला बेग एक भन्दै नगनौँ, भगवती पिपले भन्दै नभनौँ, कोही पोखरा काठमाडौँ यात्रु यहाँ पुगे जति सामान्य भक्तजनहरू साल प्रति साल बढेर आइरहेको छ। यो नौलीबरा क्षेत्रमा यहाँको दर्शन गर्दा बित्तिकै आफ्नो मन आएको छ पुग्छ भनेर प्रति साल बढेको छ। हस्, धन्यवाद। गाउँपालिकाको ऐतिहासिक र महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा परिचित यो नौली बराह क्षेत्रमा हामी आज रहेका छौँ र यहाँहरूलाई हामी रघुङ्गा गाउँपालिकाका अध्यक्ष भवबहादुर भण्डारीसँग यो नौली बराह क्षेत्रको पर्यटन पूर्वाधार विकासमा गाउँपालिकाले के कस्तो चाहिँ पहल थालेको छ यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। जसरी यो रुइसे क्षेत्र यो रौगङ्गा गाउँपालिकाको मात्र नभएर नेपाल सरकारले नै 101 नयाँ पर्यटकीय गन्तव्यमा यो क्षेत्रलाई चाहिँ सूचीकृत गरेको अवस्थामा रौगङ्गा गाउँपालिकाले यो नौली बराह रुइसे लगायतको क्षेत्रको पर्यटन पूर्वाधार विकासमा कस्तो खालको चाहिँ प्रयासहरू अगाडि बढाएको छ? हामीले सुरुवातको वर्षदेखि हाम्रो जुन धौलागिरी आइसफल नामक हाम्रो चाहिँ पर्यटक पैदल मार्गलाई हाम्रो गलेश्वरको गायत्री मन्दिरदेखि हामी चाहिँ भगवती मन्दिर रुइँसे ताराखसी हुँदै हामी चाहिँ धौलागिरी आइसफलसम्म यो पैदल मार्ग चाहिँ छिटोभन्दा छिटो चाहिँ हामीले सम्पन्न गर्न गाउँपालिका लागिरहेको छ र गाउँपालिकाले चाहिँ प्रदेश सरकारसँग सङ्घीय सरकारसँग चाहिँ बजेट माग गरिराखेको अवस्था छ र सङ्घीय सरकार र प्रदेश सरकार पनि बजेट सम्बोधन गरेको अवस्था छ। जुन बजेट आएको थियो त्यो बजेट चाहिँ समय नै हामीले जुन विकास निर्माणका कामहरू सम्पन्न गरेका छौँ र जुन हाम्रो बेगखोलाको लामो झलुङ्गे पुलदेखि रुइँसे नौली बराह देउराली र भेडीवडालाई जोड्ने हाम्रो चाहिँ प्रयास रहेको छ र हामीले आवधिक योजनामा यो जुन चाहिँ बेगखोला लामो पुल बेगखोलाको चाहिँ देउराली महादेव मन्दिर हाम्रो चाहिँ भगवती देउराली र हाम्रो चाहिँ नौलिब्रा रुइँसे जुन चाहिँ हामीले बनाइरहेको भ्यू टावर हुँदै भेडीवाडासम्मको लागि हामीले जुन चाहिँ यो वर्षको हाम्रो आवधिक योजनामा राखिसकेका छौँ अवश्य पनि यो अगाडि बढ्नेछ र पहिलो वर्ष हामीले यो नौलिब्रा रुइँसे क्षेत्रमा मोटर बाटो ल्याउने काम भ्यू टावर सुरु गर्ने काम भएको थियो र दोस्रो वर्ष हामीले भ्यू टावर सम्पन्न गरिसकेका छौँ र यो वर्ष हामीले जुन नौलिब्रामा मोटर बाटो पुऱ्याइसकेको र यो वर्ष हामीले खानेपानीको व्यवस्था पनि गरिसकेको अवस्था छ। जस्तो हामीले यहाँ देख्यौँ यो थान र यहाँ रहेको जुन ठाँटी हो यो पनि अलिक जीर्ण अवस्थामा र पुरानो चाहिँ हामीले देख्न सक्छौँ, यिनको चाहिँ जीर्णोद्धारमा चाहिँ गाउँपालिकाले कस्तो चाहिँ योजना बनाएको छ? यो अवश्य हो, यो जुन हाम्रो चाहिँ अहिले हाम्रो छेउमा रहेको ठाँटी यहाँ चाहिँ एकदम खाली चौर मात्र थियो र अहिले जुन समितिका अध्यक्ष रेशबहादुर भण्डारीज्यूको अगुवाईमा यो चाहिँ यहाँसम्म आएको हो र गाउँपालिकाले अवश्य पनि गाउँपालिकामा जे जति बजेट छ यो वर्ष अर्को वर्ष क्रमशः यो नौली बराह भेडीवडार भ्यू टावर देउराली र लामो पुललाई अवश्य पनि हामीले सम्बोधन गरेर यसलाई अघि बढाउने काम गर्नेछौँ र जुन अहिले देखिरहेका छौँ हाम्रो चाहिँ जीर्ण अवस्थाको एउटा सत्तल छ, यो सत्तल पनि मेरो हजुरबुवाले बनाएको यहाँ एउटा पुरानो घर थियो, म आफैले त्यो घरको ढुङ्गा दिएर हाम्रो अध्यक्षज्यूले यो यहाँसम्म ल्याउनु भएको अवस्था छ। हस्, यहाँलाई धन्यवाद। धन्यवाद यहाँलाई। Thank you.
नौलीबरा क्षेत्र रुइसे र भेडियोडारको नजिकको ठाउँमा रहेको कारण पनि यो क्षेत्रलाई हामीले धार्मिक स्थलसँगै यसलाई एउटा पर्यटक स्थलको रूपमा पनि विकास गर्न सकिने आधारहरू छन्। र हामीले वडा यसै वडा नम्बर दुईका वडा अध्यक्ष रिमबहादुर कटुवालसँग यिनै विषयमा हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। यो नौलीबरा क्षेत्र यो रुइसे र भेडियोडारको एउटा बिचमा पर्छ, बिचमा छ, र यस क्षेत्रलाई अब हामीले कसरी चाहिँ विकास गर्न सकिएला? हामी अहिले रघुगङ्गा गाउँपालिकाको पर्यटक स्थलमध्ये हामी अहिले जुन ठाउँमा छौँ, रुइसे नौलीबरा, जुन यी नौलीबरा एक आफैमा प्रसिद्ध चाहिँ ब्रा हुन्, जो चाहिँ अहिले यहाँ चाहिँ हामी जति पनि भक्तजनहरू आउनुहुन्छ, भक्तजनहरूले जुन इच्छा र आकाङ्क्षा साथ आएर यहाँ भक्कल गर्नुहुन्छ, त्यो पुगेको पनि प्रमाणित भएको यहाँलाई मैले अवगत गराउन चाहन्छु। र रह्यो कुरा हामी यसलाई अब स्तर उन्नति गर्ने कुरालाई, हामी अहिले सडकले चाहिँ यता बेगको सिम हुँदै तल लामो पुलसम्म जोडिसकेका छौँ। त्यस्तै गरी हामी यसदेखि नौलीबरादेखि रुइसे हुँदै सिजलगाउँ को सडक पनि हामी जोडेको अवगत गराउन चाहन्छु। त्यस्तै यहाँदेखि ज्याङ्ख्रुपानी पनि हामी सडक जोडिसकेका छौँ। र यसदेखि अब हामी नौलीबरा रुइसेदेखि भेडियोडारको जुन चाहिँ हामी अहिले काम एउटा गतिमा गएको छ, यसलाई पनि हामी चाहिँ अब पर्यटकीय स्थल एउटा चाहिँ गोरेटो बाटो अझै यसलाई चाहिँ हामी नयाँ पुलदेखि नौलीबरा, नौलीबरादेखि माथि भेडियोडार, भेडियोडारबाट तल रुइसे र रुइसेदेखि हामी दगनाम तातोपानी कुण्डलो पनि जोड्ने हामी एउटा चाहिँ ट्रायङ्गल या चाहिँ रिङ रोडको एउटा अवधारणा लिएको र यसको डिपिआर बनाइकन पठाएको पनि मैले यहाँहरूलाई अवगत गराउन चाहन्छु। जस्तो यो रुइसे क्षेत्र 101 पर्यटक गन्तव्यमा पनि सूचीकृत भएको छ, र यो सँगसँगै हामीले यो जुन धौलागिरी आइसफल जुन पदमार्ग हो होइन, यसै क्षेत्रले समेट्छ, यो पदमार्ग पहिचान भएको धन्नै एक दशक बित्यो, यो अहिले पनि सञ्चालनमा आउन सकेको छैन यो पदमार्ग, यसमा चाहिँ हाम्रो भूमिका के रहन्छ? पक्कै पनि यो चाहिँ एकदमै सान्दर्भिक कुरा हजुरले उठाउनु भयो। जुन कुरा यो एक दशक पहिलाबाट जुन चाहिँ एउटा गन्तव्यको पहिचान त गरिएको थियो, तर यसलाई कामतिर भने त्यति चाहिँ ध्यान नदिएको अवस्था थियो। जब हामी जनप्रतिनिधि बनेर आइसक्यौँ, आइसकेपछि हामी तुरुन्तै अब हामी पर्यटन बिनाको विकास र धार्मिक स्थल धार्मिक र पर्यटनलाई जोडेर लान सकिएन भने हामी रघुगङ्गा गाउँपालिकालाई पक्कै पनि हामी समृद्ध बनाउन सक्दैनौँ भन्ने हिसाबले नै हामी चाहिँ यसलाई पहिलो प्राथमिकतामा या रघुगङ्गा गाउँपालिका वार्ड नम्बर दुईको पहिलो चाहिँ प्रायोरिटी भनेको पर्यटन र धार्मिकलाई नै मैले पहिलो बुदा बनाएर यसलाई त्यही तरिकाले हामीले अगाडि बढाएको यहाँ समक्ष राख्न चाहन्छु। यो वर्ष के कस्ता चाहिँ यो पर्यटनसँग सम्बन्धित यो क्षेत्रमा जुन हामी अहिले रहेका छौँ, यो नौलीबरा रुइसे भेटिवडा क्षेत्रमा के कस्ता चाहिँ योजनाहरू सञ्चालन हुँदैछन् अब यो वर्ष? अब हामी गत वर्ष 2075-76 बजेटिङमा हामीले जति पनि गऱ्यौँ, हामी पदमार्ग स्तर उन्नति गर्नेदेखि लिएर भ्यू टावर बनाउने, माथि भेडीवाडामा रेलिङ बनाउने काम त गऱ्यौँ, तर अझै पनि ती सम्पन्न भएका छैनन्। ती सम्पन्न गर्नको लागि अहिले पनि फेरि पनि हामी चाहिँ गाउँपालिकालाई रिक्वेस्ट गरेर 15 लाखको बजेटिङ यहाँदेखि माथि चिमखला हुँदै धौलागिरी आइसफलसम्म पुग्ने एउटा बजेटिङ गरेका छौँ। त्यस्तै गरी हामी चाहिँ बजेटिङ प्रदेश सरकारसँग पनि हामी पटक पटक पुगेर अपिल गरेका छौँ, केन्द्रीय सरकारसँग पनि हामीले चाहिँ पर्यटन बिना सम्भव छैन यहाँको चाहिँ समृद्ध, यो कारणले यो मानेमा यो यति यति चाहिँ हामी डिपिआर गरेका छौँ, यो डिपिआरलाई यति यति लागतमा हामी यो संरचना बनाउँदैछौँ भनेर त्यो संरचना बनाउने हामी चाहिँ एउटा ठेट बनाएर पनि लगेका छौँ। र यसलाई वडाले एकदमै नजिकबाट निहालेर यसलाई गर्नुपर्ने र हामी जन श्रमदान पनि अब मैले त यसभन्दा पहिला पनि भन्ने गरेको थिएँ, हामी चाहिँ यी असारे जति पनि विकासका योजनाहरू छन् यी असारे विकासलाई हामी यो वर्षबाट टुटाउनुपर्छ भन्ने तरिकाले यो मेरो एजेन्डासहितको चाहिँ गाउँपालिकामा मैले त्यो पनि प्रस्तुत गरेको थिएँ। र अहिले हामी चाहिँ मैले यहाँका हाम्रा स्थानीय हाम्रा यहाँका उपभोक्तालाई भनेको के छु भने, अहिले हामी जति पनि योजनाहरू बनाएका छौँ, योजनाका बजेटिङ पछि होलान्, हामी चाहिँ इन्जिनियरिङ ल्याएर पछाडि चाहिँ हामी चाहिँ एस्टिमेट गरौँ, इन्जिनियरलाई ल्याएर इस्टिमेट गर्दै हामी चाहिँ यही साउन या भदौबाट हामी काम सुरु गरौँ, हामी बजेटलाई चाहिँ बरु असोज कात्तिकबाट पनि भएर ल्याएर पेमेन्ट गर्ने
प्रतिबद्धता मेरो रहनेछ भन्ने तरिकाले उपभोक्तासँग मैले त्यो चाहिँ एउटा वातावरण बनाएको छु। जस्तो यो रुसे क्षेत्रमा जस्तो एक दुई वर्ष अगाडिसम्म यहाँ चाहिँ केही आन्तरिक पर्यटकहरू जो घुम्न आए उनीहरूले जस्तो यहाँ चाहिँ जस्तो कुनै होटल लज पनि नभएको अवस्था होइन त्यो खालको अवस्था र पूर्वाधार मानव निर्मित पूर्वाधारको पनि अभावै थियो त्यति बेला। अहिले मानव निर्मित आकर्षणका केही कुराहरू पनि बनिसकेको छ र यहाँ लजहरू पनि सञ्चालनमा आउने तयारीमा छन् र कतिपय खाना बस्नको सामान्य व्यवस्था पनि छ। यो अवस्थामा हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? मैले पक्कै पनि यो कुरामा म एकदमै गम्भीर बनेको पनि छु किनभने हामी पहिला जुन अहिले 2.5 वर्ष जति भइसक्यो हामी जननिर्वाचित भइसकेको यो जननिर्वाचित भएर आउँदै गर्दा मैले जुन चाहिँ एउटा अन्नपूर्ण गाउँपालिकाको जुन पुनिलमा गएर मैले त्यहाँ एउटा हाँसो ठट्टा गर्ने क्रममा मैले त्यहाँको आम जनमासमा पनि भनेको थिएँ होइन पुनिल र हाम्रो रुइँसेमा फरक के त त्यो रुइँसे पुनिल बनाउन सक्ने कि नसक्ने त भन्ने हिसाबले मैले त्यहाँबाट कुरा गर्दै गर्दा अहिले आएर 2.5 वर्ष जति भइसक्यो हुँदै गर्दा अहिले चाहिँ रुइँसे रुइँसे भन्दै गर्दा जति रुइँसेको नाम आउँथ्यो ओहो वडा अध्यक्षले रुइँसे रुइँसे त भन्नुभएको छ तर त्यहाँ गएर खाने र बस्ने त्यहाँ चाहिँ कुनै त्यस्तो व्यवस्थापन रहन्छ भनेर पनि धेरैले गुनासो गर्नुभएको छ। तर पनि मैले चाहिँ उहाँहरूलाई भन्ने गरेको छु यो सुरुवात छ, सुरुवात सँगसँगै हामीले चाहिँ यसलाई तीव्र गतिमा लगेका छौँ। अहिले चाहिँ 2 वर्षमा हामी भ्यू टावर सम्पन्न गरिसकेका छौँ। यो भ्यू टावर हामी लगत्तै 15-20 दिन अबको 15-20 दिनमा हामी चाहिँ टेन्डर स्वरूप गराएर कम्तीमा आएका हाम्रा जो रुइँसे भेडीवाडा सम्झेर जो चाहिँ हाम्रा पर्यटकहरू भेटिनुहुन्छ उहाँ पर्यटकहरूलाई जति सक्दो सहुलियत दरमा मिठो र सफा तरिकाले हामीले चाहिँ उहाँहरूलाई राख्ने र खाने व्यवस्थाका साथ हामीले यसलाई टेन्डरको आह्वान गर्ने पनि मैले यहाँ समक्ष राख्न चाहन्छु। र अहिले जति बन्दै गरेका छन् अझै पनि मैले त भन्ने के गरेको छु भने आम यहाँको उपभोक्ता नै पहिलो सक्रिय रहनुपर्छ। यो उपभोक्ता बिना कसैले पनि चाहिँ परिकल्पना गर्न सक्दैन। उपभोक्ताले जे चाहेको त्यो बनाउनको लागि उपभोक्ताको नेतृत्व मैले गरेको छु। मेरो नेतृत्वलाई चाहिँ उपभोक्ताले चाहिँ साथ दिनुभयो भने पक्कै पनि मैले चाहिँ यसलाई रुइँसेलाई रुइँसे होइन रुइँसेभन्दा धेरै अगाडि बढाउने चाहिँ प्रयत्न मैले गर्नेछु। हस् धन्यवाद धन्यवाद। रुइँसे भेडीवडार र यो नौलीबरा क्षेत्र हामीभन्दा अघिल्लो पुस्ताहरूले यस क्षेत्रमा एउटा आफ्नो गोठ राख्ने गाईबस्तु चाहिँ चराउने यहाँको चाहिँ खेतीपाती गर्ने एउटा महत्त्वपूर्ण थलोको रूपमा चिनिन्थ्यो। यो ठाउँ पछिल्लो समय जसरी एउटा पर्यटक स्थलको रूपमा पहिचान भयो तत्पश्चात यहाँ पूर्वाधार निर्माण र प्रचार प्रसारले पनि एउटा तीव्रता पाएको अवस्था छ र हामी यो क्षेत्रलाई अझै एउटा महत्त्वपूर्ण धार्मिक पर्यटक स्थलको रूपमा कसरी विकास गर्न सकिन्छ यस विषयमा कुराकानी गर्नको लागि यसै क्षेत्रका अगुवा एवं नेपाली काङ्ग्रेस म्याग्दीका सदस्य युवा नेता हुनुहुन्छ केबी भण्डारीज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। मैले अघि पनि भने यो कुनै समय गोठ बस्ने ठाउँ हो यो क्षेत्र, अहिले जसरी एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा विकसित भइरहेको छ यहाँले यो गोठ रहेकै अवस्थादेखि अहिलेसम्मको नजिकबाट निहालिरहनु भएको छ, कस्तो लागिरहेको छ यहाँलाई? वास्तवमा गोठ बस्ने भन्नुभयो, गोठ बस्ने भन्दा पनि अझ बढी भनौँ वास्तवमा यो प्रश्नसँग सन्दर्भिक कुरा, म जन्मेकै यही ठाउँमा, यहाँबाट जम्मा 20-30 मिटर माथि भनेको मेरो यो जन्मस्थल। मलाई अहिले के लाग्छ भने यस्तो पवित्र ठाउँमा म जन्मेको, म कति भाग्यमानी, र अहिले जुन गोठ बस्ने प्रचलन घट्दै जाँदाखेरि पनि यसको महत्त्व झन् बढेर आयो किनभने अहिले मान्छेले नयाँ नयाँ पहिचानहरू नयाँ नयाँ ठाउँको पहिचान गरेर जुन हाम्रो परम्परागत चलिआएको धर्म संस्कृतिलाई बचाउने जुन एउटा चाहिँ अभ्यास सुरु भएको छ यो आफैमा एकदम सराहनीय छ। रौबङ्गा गाउँपालिकाले अहिले चाहिँ जुन रुइँसेलाई जुन एउटा चाहिँ पर्यटकीय क्षेत्रको रूपमा जुन विकास गरेर लिएर आयो अगाडि लिएर आयो यो असाध्यै चाहिँ आफैमा सराहनीय छ र यो रौबङ्गा गाउँपालिकाको लागि र हामी सबैको लागि यो चाहिँ एउटा आय आर्जन गर्ने एउटा धार्मिक पर्यटक र एउटा सांस्कृतिक पर्यटकीय क्षेत्र र एउटा चाहिँ यो प्राकृतिक पर्यटकीय क्षेत्रमा यसलाई चाहिँ विकास गरेर हाम्रो गाउँपालिकाको आर्थिक स्थितिलाई चाहिँ मजबुत पार्ने जुन चाहिँ जमर्को गरेको छ यो आफैमा सराहनीय छ। नौलीबराको कुरा गर्दाखेरि जस्तै ताराखसे जुन रुइँसे भेडीवडार देउराली बेगको लामो पुल यता भगवती मन्दिर त्यस्तै चाहिँ गलेश्वर मन्दिर गायत्री मन्दिरलाई जोड्ने एउटा हबको रूपमा र यो नौलीबरालाई पनि लिनुपर्छ भनेर जुन चाहिँ अहिले एउटा यसलाई चेनको रूपमा बाँधेको छ त्यो असाध्यै सराहनीय छ र यो चाहिँ
गऱ्यो भने के हुन्छ भने रुइसी मात्रै मान्छे आएर जाँदाखेरि खासै एकैछिन आउने जाने हुन्छ, जस्तै रुइसी जाने भेडियोडार जान्छ, भेडियोड जाने नौली बराय जान्छ, देउराली जान्छ, लामो पुल जान्छ, गायत्री मन्दिर भगवती मन्दिर जाँदाखेरि उसको लगभग एक डेढ दिनको एउटा टुरिज्म एउटा पर्यटन उसको चाहिँ एउटा चाहिँ घुमघामको चाहिँ व्यवस्था उसले मिलाउने एउटा प्याकेजकै रूपमा एउटा टुरिज्म प्याकेजकै रूपमा चाहिँ डेभलप गर्न सकिन्छ भन्ने यहाँको एकदम एकदम यो जरुर गर्नै पर्छ र यो प्रचुर मात्रामा सम्भावना पनि छ किनभने अहिले मान्छेहरू पर्यटन घुम्न जाने भन्दा बित्तिकै एकैछिन गएर आउनलाई चाहिँ होइन, एक रात बस्नको लागि दुई दिन घुम्नको लागि एउटा चाहिँ हामीले स्पट तयार गर्नु पऱ्यो, जस्तै पिकनिक जाँदा पनि पिकनिक गयो फर्क्यो, पिकनिक जाँदाखेरि एउटा न एउटा चिज मान्छेले नयाँ चिज सिकोस्, नयाँ चिज हेरोस्, नयाँ देवस्थलहरू धार्मिक स्थलहरू पुगोस्, शक्तिपीठहरू पुगोस् पुग्न पाउँ भन्ने मान्छेलाई त्यस्तो खालको एक काम दुई पन्थ भन्छ नि हाम्रो घुमघाम पनि हुने एउटा धर्म पनि हुने देवी देवताहरूलाई दर्शन गर्न पनि पाइने त्यो भएर यसैलाई नै हामीले विकास गरेर एउटा राम्रो चाहिँ आम्दानीको स्रोत गाउँपालिकाको आम्दानीको स्रोत बनाउन सकिन्छ भन्ने एउटा अभ्यास पनि हो, मैले विदेशमा पनि हामीले देख्दाखेरि त्यही हो, जहाँ पर्यटकहरू चाहिँ प्रशस्त मात्रा छन् जहाँ अझ डोमेस्टिक टुरिज्म भन्छ अझ यो घरेलु ग्रामीण जुन चाहिँ टुरिस्टहरू छन् पर्यटकहरू छन् तिनीहरूबाटै प्रचुर मात्रामा आम्दानी गर्न सकिन्छ, त्यस कारण पनि यसलाई चाहिँ यो रोगगङ्गाको आयस्रोतको हिसाबमा पनि यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ र हामी आफैमा एउटा देवी देवता मान्ने आफैमा एउटा धार्मिक हाम्रो चाहिँ क्षेत्र भावनाले पनि यसलाई चाहिँ विकास गर्नुपर्ने आवश्यकता छ र अर्को कुरा के भने म्याग्दी बागलुङमा हेर्दाखेरि यो बराह क्षेत्रलाई असाध्यै मान्यताको रूपमा हाने सबभन्दा अब जस्तै हाम्रो खरी बराह हाम्रो जस्तै नागी बराह जस्तै हाम्रो चाहिँ अर्को कान्छी बराह हाम्रो नौली बराह जस्तै मैले एउटा सुनसरीमा गएको थिएँ त्यहाँको क्षेत्र नै बराह क्षेत्र भनेपछि यो बराह क्षेत्र जहाँ छ त्यो पवित्र ठाउँ र हाम्रो यो पनि पवित्र ठाउँ रहेछ र यसलाई पनि त्यसरी नै विकास गर्नुपर्छ र हामीले जुन मान्दै आएको हामीले जुन संस्कृति छ धर्म छ यसलाई बचाउनुपर्छ भन्ने हामी सबैको मनमा हुनुपर्छ र हामी सबैले बचाउनुपर्छ र तपाईँले आज जुन मलाई यो बोल्ने जुन मौका दिनुभयो मलाई चाहिँ के लाग्यो भने म यो बचपनमा हामी यहीँ खेलेको यहीँ हुर्केको यहीँ जन्मेको ठाउँमा चाहिँ यति रमाइलो आज त्यति बेला खासै यस्तो ठुलो रूप थिएन जुन यसलाई विकास गर्नुभएको छ अहिले हाम्रो अग्रजहरूले उहाँलाई पनि धेरै धेरै धन्यवाद छ र अब मैले पनि व्यक्तिगत रूपमा र मेरो सङ्घ संस्थाको हिसाबले पनि मैले के गर्न सक्छु यसलाई चाहिँ मैले चाहिँ जसरी हुन्छ विकासतिर लगाएर यसलाई चाहिँ एउटा आस्थाको धरोहर आस्थाको केन्द्र बनाउने र यसलाई चाहिँ जुन देखिरहेको जुन अलिकता मर्मत सम्हार गर्नुपर्ने कुराहरू छ यसलाई पनि हामीले छिटोभन्दा छिटो सकेसम्म यसलाई चाहिँ विकसित गरेर यहीँबाट आम्दानीको स्रोत पनि बनाउने र धर्मलाई अझ रक्षा गर्ने चाहिँ हामीले अठोट लिनुपर्छ जस्तो हस् धन्यवाद थ्याङ्क यू पक्कै पनि यो नौली बराह क्षेत्र यो एउटा पर्यटक स्थलमा रहेको एउटा चाहिँ महत्त्वपूर्ण धार्मिक क्षेत्र हो र यहाँबाट हामीले अन्नपूर्ण रेन्जका हिमशृङ्खला र नजिकबाट निहाल्न पनि सक्छौँ र जनै पूर्णिमामा विशेष गरी महत्त्वपूर्ण यो मेला लाग्ने यहाँ म्याग्दीका यो रौगङ्गा गाउँपालिकाका जुन राखु क्षेत्र बेग दगनाम चिमखोला लगायतका विभिन्न क्षेत्रबाट यहाँ भक्तजनहरू पनि आउने गर्नुहुन्छ र बागलुङ पर्वत र यस क्षेत्रबाट पोखरा काठमाडौँ लगायतका ठाउँमा बसोबास गर्ने स्थानीयवासी पनि यो जनै पूर्णिमा पर्वमा यो नौली बराह क्षेत्रमा आफ्नो भाकल र मनोकाङ्क्षा पुरा गर्नको लागि यहाँ आउने गर्नुभएको छ र कहाँदेखि आउनुभएको नि खास टेन क्षेत्र सहित धार्मिक क्षेत्र हो र यो हाम्रो नौली बराह बराईमध्येको कान्छी नौ बहिनीको मध्ये कान्छी बराह भनेको नौली बराह हो यहाँ राखुवासी लगायत बेखोला बेगा गाविसका सम्म धार्मिक आस्था रहेर हरेक वर्ष जनै पूर्णिमामा यहाँ मेला लाग्ने गर्छ र अहिलेसम्म यहाँ मान्छेहरूले आफ्नो भाकाल गरेर लिएर आउँछन् र उनीहरूको इच्छा कामना मनको कामनाहरू पुरा भइरहेको छ Thank you.
आफूको बर फिर्ता गर्ने र जुन आफूले जे चढाउँछु भनेर बोली चढाउँछु भनेर त्यही बट दिनु सक्छ। यहाँको शक्ति कस्तो छ भने जहिले पनि जति खडारी गरेन आशा गर्छ र किन मिलै बुझ्नु पर्छ जति शक्ति छैन। अहिले भर्खर भन्नुपर्दा कति जानुहुन्छ